नेपाली राष्ट्रिय टीम का निलंबित कप्तान संदीप लामेछाने आफू जति सक्दो चाँडो नेपाल फर्किएर झुट्टा उजुरीको डटेर प्रतिवाद गर्न बताएका छन्। यति समय सन्दीप कहाँ छन् र कहिले आउँछन् नेपाल भन्ने सबैको चासोको विषय बनेको छ। शनिबार बिहानै सामाजिक सञ्जालमा पोस्ट गर्दै नेपाल आउने बारे सन्दीपले जानकारी दिएका थिए। नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ नरेन क्रिकेट न्युजमा। हजुरहरूले यस च्यानलबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्रिकेटका न्युजहरू हेर्न सक्नुहुनेछ। अक्टोबर 6, 2022 अर्थात् असोज 20 गते नेपाल आउने र आफू विरुद्ध लागेको झुट्टो आरोपको विरुद्ध लड्ने बताएका छन्। उनी थप लेख्छन्, ठुलो आशा र शक्तिका साथ म यही अक्टोबर 6, 2022 मेरो गृह देश नेपाल आउनेछु र झुट्टा आरोप विरुद्ध कानुनी लडाइँ लड्न आफूलाई नेपालको अख्तियारमा पेस गर्नेछु। म निर्दोष छु र न्यायालय प्रणालीमा मेरो पूर्ण विश्वास छ भनी दोहोऱ्याउँछु। सबै कानुन प्रवर्तन निकायहरूसँग र सम्बन्धित अदालतहरूसँग तिनीहरूको निष्पक्ष सुनवाई र निर्णयमा म दृढ विश्वास गर्दछु र म छिटोभन्दा छिटो न्याय पाउने आशावादी छु। पहिला सन्दीपले आफू विरुद्ध परेका उजुरीले मानसिक रूपमा विक्षिप्त बनाएको समेत लेखेका थिए, जसको कारण बिरामी हुँदा आफूलाई आइसोलेसनमा राखेर स्वास्थ्य लाभ मागिरहेका सन्दीपले बताएका छन्। प्रहरी स्रोतका अनुसार सन्दीप यसबीच सिङ्गापुर, भारत र दुबई आवत जावत गरेका छन्। अहिले उनी सिङ्गापुरमा रहेको प्रहरीको स्रोतको दाबी छ। उनी कहाँ छन् भन्ने हामीलाई थाहा छ, हामीले रेकी गरिरहेका छौँ, तर उनी आफै नेपाल नआएपछि हामीले प्रतिक्रिया मार्फत ल्याउन लागेका हौँ, इन्टरपोल नेपाल शाखाका एक प्रहरी अधिकृतले भने।